आजको सेसनमा फाइलिङको बारेमा कुरा गर्छौं। फाइलिङ भनेको के हो, फाइलिङको अवधारणा, फाइलिङको फाइदा, फाइलिङ किन गर्नुपर्दछ, फाइलिङको के महत्त्व छ एउटा कार्यको लागि, फाइलिङका विधिहरू, फाइलिङको प्रकार, फाइलिङ गर्दा ध्यान दिनुपर्ने कुराहरू लगायतका सबै पक्षहरू जुन फाइलिङसँग सम्बन्धित छ, आज त्यसको बारेमा कुरा गर्छौं। आज फाइलिङलाई बुझ्ने प्रयास गर्छौं, फाइलिङलाई सिक्ने प्रयास गर्छौं, फाइलिङ कसरी गर्नुपर्दछ, असल फाइलिङमा हुने गुणहरू के हुन् लगायतका हरेक पक्षको बारेमा कुरा गर्छौं। लोकसेवा आयोग अन्तर्गतका सबै कम्पिटिटिभ परीक्षाहरू, खरिदार, नायब सुब्बा, शाखा अधिकृत, शिक्षक सेवा आयोगको सबै तह, प्रावि, निम्न माध्यमिक तह, माध्यमिक तह, सुरक्षा निकायमा खुलेका सबै विज्ञापनहरूको लोकसेवा आयोगले लिने सबै परीक्षाहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी, विभिन्न सङ्घ संस्थानमा खुलेका विज्ञापनहरूको लोकसेवा आयोगले लिने परीक्षाहरू, विभिन्न ब्याङ्किङ सेवाका परीक्षाहरू जुन लोकसेवा आयोगले लिने गर्दछ, लगायतका सबै पाठ्यक्रमहरूमा रहेको एउटा सामान्य टपिक, सामान्य शीर्षक हो फाइलिङ। दोस्रो र तेस्रो पत्र अन्तर्गत रहेको यो टपिक, यो शीर्षक धेरै नै महत्त्वपूर्ण रहेको छ। नमस्कार, मेरो नाम महबुब आलम। तपाईँ हेर्न सुरु गरिसक्नु भएको छ पिएससी एन्ड टिएससी नेपाल। च्यानलमा नयाँ हुनुहुन्छ र आजको यो सेसन पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी र बेल आइकन पनि थिची परिवारको सदस्य बन्नुहोला, ताकि हाम्रा हरेक सेसनका भिडियोहरू तपाईँ समक्ष सजिलै पुग्न सकुन्। कुनै पनि कार्यालयमा कागजात हुन्छ नै, विभिन्न कागजातहरू, डकुमेन्टहरू यदि छैनन् भने कार्यालयलाई कार्यालय भन्न सकिँदैन। ती कार्यालयमा ती डकुमेन्टहरू, ती कागजातहरू कि त बाहिर कुनै अर्को कार्यालय, अर्को निकायबाट आउन सक्छन् वा त्यही सम्बन्धित कार्यालयमा सिर्जना हुन सक्दछन्। ती सम्पूर्ण सबै कागजातहरू, सबै डकुमेन्टहरूलाई समय परेको बेलामा, आवश्यक परेको बेलामा, आवश्यकता परेको बेलामा तत्काल उपलब्ध हुने गरी व्यवस्था मिलाएर सुरक्षित गरी राखिने कार्यलाई नै फाइलिङ भनिन्छ। फाइलमा सुरक्षित साथ क्रमबद्ध तरिकाले मिलाएर राख्ने कार्यलाई नै फाइलिङ भनिन्छ। समष्टिगत रूपमा फाइलिङ भनेको कार्यालय व्यवस्थापनको एक प्रमुख कार्य पद्धति हो। अर्थात् यदि फाइलिङ गरिएन भने कार्यालयलाई व्यवस्थित गर्न सकिँदैन, कार्यालयको कार्य सञ्चालनलाई व्यवस्थित गर्न सकिँदैन। कार्यालयमा विभिन्न कागजपत्रहरू जुन कि त बाहिरबाट आउने गर्दछन् वा सिर्जना हुने गर्दछन्, ती सबै कागजातहरूलाई फाइलिङ नगरेर यस्तै छोडिदियो भने कार्यालयको हालत के हुन्छ। त्यही भएर कार्यालय व्यवस्थापनको एउटा प्रमुख अङ्ग हो फाइलिङ भनेको। फाइलिङले कार्यालयको सम्पूर्ण कागजातहरूलाई व्यवस्थित गर्ने गर्दछ र कार्यालयको कामलाई छिटो, छरितो, गुणस्तरीय, भरपर्दो र आवश्यकता परेको बेलामा फाइललाई तुरन्त उपलब्ध गराएर कार्यालयको कामलाई प्रभावकारी बनाउने भूमिका खेल्ने गर्दछ। आज कार्यालयको रूप परिवर्तन भइसकेको छ। पेपरलेस कार्यालयको अवधारणा अगाडि आइसकेको छ। पेपरलेस गभर्नेन्सको अवधारणा अगाडि आइसकेको छ। कागजपत्रहरूको विकल्प खोज्ने प्रवृत्ति सुरु भइसकेको छ। कागजपत्रहरूको विकल्प खोज्ने परिपाटी सुरु भइसकेको छ। कम्प्युटरको प्रयोग हुन थालिसकेको छ। कम्प्युटरमा कागजपत्रको बदलामा विभिन्न डकुमेन्टहरू, विभिन्न कम्प्युटरका फाइलिङहरूको, विभिन्न कम्प्युटरको फाइलहरूको व्यवस्था भइसकेको छ। यहाँ पनि फाइलिङ भइ नै रहेको छ। यहाँ फाइलिङ कम्प्युटरमा भइरहेको हुन्छ। यहाँ फाइलिङ विभिन्न डकुमेन्टहरूलाई राख्नको लागि पेन ड्राइभहरूमा भइरहेको हुन्छ, विभिन्न नेटवर्क ड्राइभहरूमा भइरहेको हुन्छ। अर्थात् ती सबै आवश्यक विवरणहरू चाहे कागजमा हुन्, चाहे कम्प्युटरको डकुमेन्टमा हुन्, त्यसलाई आवश्यकता परेको बेलामा सजिलै भेटाउने गरी सुरक्षित गरेर सेभ गरेर राखिने कलालाई नै, राखिने विधिलाई नै फाइलिङ भनिन्छ। अब फाइलिङ गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन सक्छन्। फाइलिङलाई राम्रो बनाउनको लागि, फाइलिङलाई गुणस्तरीय बनाउनको लागि, फाइलिङलाई भरपर्दो बनाउनको लागि, फाइलिङलाई प्रयोग योग्य बनाउनको लागि गरिने कार्यहरू नै, ध्यान दिनुपर्ने कार्यहरू नै फाइलिङ गर्दा ध्यान दिनुपर्ने कार्यहरू हुन्। फाइलिङ गर्दा त्यसको विषयलाई बुझेर, त्यसको विषय सम्झेर फाइलिङ गर्नुपर्दछ। फाइलिङ गर्दा त्यसको विषय अनुसार वर्गीकरण गरी फाइलिङ गर्नुपर्दछ। फाइलिङ गर्दा के कति कागजपत्रहरू छन् त्यसलाई पत्ता लगाउनको लागि पञ्जिका अर्थात् विषय सूचीको प्रयोग गर्नुपर्दछ। मिति समय अनुसार क्रम मिलाएर राख्नुपर्दछ। बढी चल्ती हुने र कम चल्ती हुने अर्थात् बढी काम लाग्ने, बढी प्रयोग हुने र कम काम लाग्ने, कम प्रयोग हुने फाइलहरूलाई छुट्टा छुट्टै स्थानमा सुरक्षित साथ राख्नुपर्दछ। समय समयमा सम्बन्धित अधिकारीले अनुगमन गर्नुपर्दछ। लगायतका कामहरू गरियो भने फाइलिङलाई राम्रो बनाउन सकिन्छ, गुणस्तरीय बनाउन सकिन्छ। त्यसपछि के हो त फाइलिङको उद्देश्य? फाइलिङको उद्देश्य जान्न लिँदा फाइलिङको महत्त्व, फाइलिङको आवश्यकता, फाइलिङको फाइदा लगायतका कुराहरूको बारेमा पनि जान्न सकिन्छ। फाइलिङको उद्देश्य भनेको भविष्यमा आवश्यकता परेको बेलामा फाइललाई, कागजातलाई, डकुमेन्टलाई तुरुन्त सहज रूपमा पाउनको लागि सुरक्षित
गर्न फाइलिङ गर्नुपर्दछ। यो भनेको फाइलिङको उद्देश्य हो। आवश्यक परेको बेलामा प्रमाणको रूपमा कागजातहरूलाई जुटाउनको लागि फाइलिङको आवश्यकता पर्दछ। फाइलको वास्तविक अवस्थाबारे जानकारी लिनको लागि, जानकारी राख्नको लागि फाइलिङको आवश्यकता पर्दछ। विभिन्न किसिमका सूचना, तथ्याङ्क, प्रमाणले गर्दा समस्या, विभिन्न किसिमका विवादहरूलाई समाधान गर्नको लागि, समापन गर्नको लागि फाइलिङको आवश्यकता पर्दछ। नयाँ आगमन भएको कर्मचारीलाई काम गर्न सहजता प्रदान गरिदिनको लागि फाइलिङको आवश्यकता पर्दछ। अर्थात् उसलाई विगतमा भए गरेका सबै कार्यहरूको अनुभव प्राप्त गरिलिनको लागि, सजिलै प्राप्त गरिलिनको लागि, अर्थात् काम सिकिलिनको लागि, काम सिक्नको लागि फाइलिङको आवश्यकता पर्दछ। त्यसपछि कार्यालयको समष्टिगत व्यवस्थापकीय कार्य गर्नको लागि फाइलिङको आवश्यकता पर्दछ। यहाँ कार्यालयको समष्टिगत व्यवस्थापकीय कार्य अर्थात् पोस्ट कर्भलाई बुझ्न सकिन्छ। पोस्ट कर्भ भनेको POST CORB। P अर्थात् प्लानिङ, O अर्थात् अर्गनाइजिङ, S अर्थात् स्टाफिङ, D अर्थात् डाइरेक्टिङ, C र O अर्थात् कोअर्डिनेटिङ, E बजेटिङ। यी सबै कार्यहरूको लागि फाइलिङको आवश्यकता पर्दछ। यी सबै कार्यहरू कार्यालयको व्यवस्थापकीय कार्यहरू हुन् र यी व्यवस्थापकीय कार्यहरू हुनै सक्दैनन् यदि फाइलिङ हुँदैन भने। समग्रमा नीति निर्माण गरी त्यसको कार्यान्वयन गरी सुशासन कायम गर्नको लागि, सुशासन ल्याउनको लागि फाइलिङको आवश्यकता पर्दछ। अब कुशल फाइलिङका गुणहरू अर्थात् कुशल फाइलिङमा हुने विशेषताहरू के हुन सक्दछन्? कुनै पनि चीजको गुण भनेको के हो, यो हामीले हरेक सेसनमा कुरा गर्दै आइराखेका छौँ। कुनै पनि चीजलाई राम्रो बनाउनको लागि, गुणस्तरीय बनाउनको लागि, व्यवस्थित बनाउनको लागि, प्रभावकारी बनाउनको लागि, मर्यादित बनाउनको लागि, सुसज्जित बनाउनको लागि कुन चीजको आवश्यकता पर्दछ, त्यो चीज नै त्यो चीजको गुण हो। अर्थात् यी सबै चीजहरू यदि फाइलिङमा छन् भने त्यो फाइलिङलाई गुणवान, गुणस्तरीय, गुणयुक्त भन्न सकिन्छ। जस्तै सरलता, शीघ्रता, उपयोगिता, स्पष्टता, लचकता, सान्दर्भिकता, सुरक्षा, धेरै स्थान नअगोट्ने, स्तरीयता, मितव्ययता, गोप्यता, स्थिरता, निश्चितता लगायतका गुणहरू छन् भने फाइलिङलाई राम्रो प्रभावकारी बनाउन सकिन्छ। त्यही भएर यी सबै गुणहरू फाइलिङमा हुनुपर्ने गुणहरू हुन्। त्यसपछि फाइलिङको विधि, फाइलिङको प्रकार, फाइलिङलाई वर्गीकरण गर्ने आधारको बारेमा कुरा गर्दा यसलाई मुख्यतः 5 भागमा बाँड्न सकिन्छ। अर्थात् फाइलिङ गर्ने 5वटा विधिहरू रहेका छन्। मुख्यतः वर्णानुक्रम विधि, संख्यात्मक विधि, विषयगत विधि, नीतिगत विधि र भौगोलिक विधि गरी 5वटा विधिहरू रहेका छन् फाइलिङ गर्नको लागि। सबभन्दा पहिले वर्णानुक्रम विधिको बारेमा कुरा गर्दा वर्णानुक्रम विधि यी सबै विधिहरू मध्येको एउटा प्रमुख विधि हो। वर्णानुक्रम विधिमा गरिन्छ के भने वर्ण वा अक्षर अनुसार वर्ण वा अक्षरलाई शीर्षक मानेर फाइलिङ गरिन्छ भने त्यसलाई वर्णानुक्रम विधि भनिन्छ। उदाहरणका लागि नेपालीको देवनागरी अक्षरहरू, देवनागरी वर्णहरू क, ख, ग, घ गरी ज्ञसम्मका अक्षरहरूलाई राखेर उनीहरूलाई शीर्षकको रूपमा राखेर फाइलिङ तयार गर्नु, वा अंग्रेजीका ABCD देखि लिएर Z सम्मका लेटरहरूलाई राखेर शीर्षकको रूपमा राखेर फाइलिङ गरिन्छ भने यसलाई वर्णानुक्रम विधि भनिन्छ। यसका आफ्नै फाइदा र बेफाइदाहरू रहेका छन्। यसको फाइदाको बारेमा कुरा गर्दा वर्णानुक्रम विधि भनेको यो सञ्चालन गर्न सजिलो हुन्छ। यो आफैमा एउटा अनुक्रमणिका भएको कारणले गर्दा यसमा छुट्टै अनुक्रमणिका राख्नुपर्ने आवश्यकता हुँदैन। तर हरेक चीजको फाइदा सँगसँगै त्यसका केही बेफाइदाहरू पनि हुने गर्दछन्। यसको बेफाइदाको बारेमा कुरा गर्दा एउटै नामका फाइलहरू क्रमबद्ध राख्न कठिन हुन्छ। अर्थात् कुनै एउटै लेटरबाट एक भन्दा धेरै फाइलहरू हुन सक्दछन्, त्यसलाई क्रमबद्ध गर्न यहाँ झन्झटिलो हुने गर्दछ। यो भनेको यसको अवगुण हो। ठूला ठूला कार्यालयहरूका लागि यो त्यति उपयोगी हुँदैन, यो पनि यसको अवगुण हो। त्यसपछि नामको गलत स्पेलिङको कारणले गर्दा यसले कठिनाई उत्पन्न गर्ने गर्दछ कहिलेकाहीँ। दोस्रो नम्बरमा विषयगत फाइलिङको बारेमा कुरा गर्दा, विषयगत विधिको बारेमा कुरा गर्दा कुनै पनि फाइल त्यसको विषयलाई नै शीर्षकको रूपमा राखेर यदि फाइल तयार गरिन्छ भने त्यसलाई विषयगत फाइलिङ विधि भनिन्छ। अर्थात् त्यसलाई विषयगत विधि भनिन्छ फाइलिङ गर्नको लागि। कार्यालयमा विभिन्न कामहरू हुने गर्दछन्, कार्यालयमा विभिन्न शाखा उपशाखाहरू हुने गर्दछन्। ती सबै कार्यहरूको लागि, ती सबै शाखा उपशाखाहरूको लागि छुट्टा छुट्टै फाइलहरू हुने गर्दछन्। जस्तै बजेट, योजना, कर्मचारी विवरण, कर, विज्ञापन लगायतका धेरै शीर्षकहरू हुन सक्दछन्, लगायतका धेरै कार्यहरू हुन सक्दछन्। ती सबै शीर्षक, ती सबै कार्यहरू विषय हुन् र ती सबै विषयहरूलाई नै शीर्षक मानेर यदि फाइलको निर्माण गरिन्छ भने त्यो विषयगत फाइलिङ हो। यसका पनि फाइदा र बेफाइदा दुईटै हुन सक्दछन्। यसको फाइदाको बारेमा कुरा गर्दा यो फाइल खोज्न तथा भेटाउन धेरै सजिलो हुन्छ, किनभने सम्बन्धित कार्यको विषयमा नै त्यसको शीर्षक बनाइएको हुन्छ। त्यही भएर यो खोज्नको लागि, भेटाउनको लागि अलिकति इजी हुने गर्दछ। यो बढी लचकदार हुने गर्दछ। अर्थात् यसमा थप घट गर्न सकिन्छ। थप घट गर्नको लागि यसमा सम्भावना धेरै नै हुने गर्दछ।
अब यसको बेफाइदाको बारेमा कुरा गर्दा विविध कागजातका लागि यो विधि त्यति उपयोगी छैन। शीर्षक अस्पष्ट भएको कागजपत्रलाई सजिलै फेला पार्न सकिँदैन। कुन विषयसँग सम्बन्धित पत्र हो भन्ने दक्षताको आवश्यकता पर्दछ, अर्थात् यहाँ दक्ष व्यक्तिको आवश्यकता पर्दछ यदि फाइलिङ गर्ने हो भने। फाइलिङ गर्ने व्यक्ति पूर्ण रूपमा सबै विषय सबै शीर्षकसँग जानकार नै हुनुपर्दछ, दक्ष नै हुनुपर्दछ, अनि मात्रै यो फाइलिङलाई प्रभावकारी बनाउन सकिन्छ, अन्यथा यो फाइलिङको मिसयुज हुन जान्छ। त्यसपछि 3 नम्बरको भौगोलिक फाइलिङको बारेमा कुरा गर्दा, भौगोलिक विधिको बारेमा कुरा गर्दा, फाइलिङलाई भौगोलिक विधि अनुसार राखिने कार्यको बारेमा कुरा गर्दा कुनै पनि ठाउँ, स्थान, क्षेत्र जस्तै राष्ट्र, प्रदेश, विकास क्षेत्र, जिल्ला, अञ्चल, गाउँपालिका, नगरपालिका, वडा लगायतका स्थान र ठाउँलाई बुझाउने गरी फाइललाई अलग अलग गरी राखिने कार्यलाई नै भौगोलिक फाइलिङ भनिन्छ। अर्थात् भूगोल अनुसारका शीर्षकहरू दिएर गरिने राखिने फाइलिङलाई नै भौगोलिक फाइलिङ भनिन्छ। क्षेत्रगत रूपमा बढी कारोबार गर्ने कार्यालयहरूको लागि यो फाइलिङ उपयोगी हुन सक्छ। केन्द्रीय स्तरका ठूला कार्यालयले तथा संस्थाहरूले यो विधि अवलम्बन गरिरहेका हुन्छन्। यस्तो फाइलिङ सहज हुनुका साथै सूचनाहरू छिटो छरितो रूपमा दिने गर्दछ। यसका गुणहरू तथा यसको फाइदाहरूको बारेमा कुरा गर्दा ठाउँको नाम थाहा पाएमा तुरुन्त फाइललाई पत्ता लगाउन सकिन्छ। क्षेत्रगत रूपमा बढी शाखा उपशाखाहरू भएको कार्यालयको लागि यो धेरै नै उपयोगी हुन सक्छ। शुद्धताको सम्भावना यो विधिमा अधिक हुन्छ, धेरै हुन्छ। यो धेरै नै सहज तथा सरल विधि मध्येको एक विधि हो। यस्ता फाइलहरूको ओभरल्यापिङ हुँदैन। यसको अवगुणको बारेमा कुरा गर्दा, यसको बेफाइदाको बारेमा कुरा गर्दा, फाइल पत्ता लगाउनको लागि भौगोलिक ज्ञान भएको व्यक्तिले मात्रै यो यस्ता फाइलहरू पत्ता लगाउन सक्दछ। यदि कसैलाई कुनै ठाउँको नाउँ नै थाहा छैन भने, कुनै ठाउँको नाम नै थाहा छैन भने, कुन ठाउँ कता छ, कहाँ छ, के हो त्यसको नाम भने थाहा छैन भने त्यसले पत्ता लगाउन सक्दैन। यो बढी समय लाग्ने र खर्चिलो विधि हो। जहाँ यसलाई सरल र सहज भनिन्छ त्यही यो एक किसिमको जटिल प्रक्रिया पनि हो। साना साना संगठनहरूको लागि यो विधि उपयुक्त हुँदैन त्यति। भौगोलिक विभाजनको अनुक्रमणिका बनाउन अति आवश्यक हुन्छ यसमा। त्यसपछि 4 नम्बरमा संख्यात्मक विधिको बारेमा कुरा गर्दा, संख्यात्मक विधि भनेको कुनै पनि फाइललाई फाइलिङ गर्दा त्यसको नाम, त्यसको विषयको सट्टा एउटा निश्चित पूर्वनिर्धारित संख्या दिएर संख्यालाई नै त्यो फाइलिङको शीर्षक मानेर यदि फाइलिङ गरिन्छ भने त्यसलाई संख्यात्मक फाइलिङ भनिन्छ। जस्तै दराजमा, घर्रामा फाइलहरूलाई त्यसको नामको सट्टा, त्यसको शीर्षक, त्यसको विषयको सट्टा शीर्षकको रूपमा 1, 2, 3 देखि लिएर 10 सम्म, कुनै अर्को घर्रामा, कुनै अर्को दराजमा 10 देखि लिएर 10, 11, 12 देखि लिएर 20 सम्म, अर्कोमा 21 देखि लिएर 30 सम्म, यसरी नम्बरिङ गरेर यदि फाइलिङ गरिन्छ भने त्यसलाई संख्यात्मक फाइलिङ भनिन्छ। यहाँ धेरै संख्यामा कागजपत्रहरू भएको ठाउँमा यस्तो फाइलिङ उपयोगी हुन्छ, उपयुक्त हुन्छ। उदाहरणको रूपमा मार्कसिटलाई खोज्न सिम्बल नम्बरको प्रयोग गरिन्छ। यो संख्यात्मक फाइलिङको उदाहरण हो। यसको गुणको बारेमा कुरा गर्दा, यसको फाइदाको बारेमा कुरा गर्दा, धेरै कागजपत्रहरू हुने, अङ्कलाई महत्त्व दिने कार्यालयको लागि यो विधि एकदमै उपयुक्त हुन्छ, उपयोगी हुन्छ। यो एउटा लचकदार विधि भएको कारणले गर्दा कागजपत्रहरू थपघट गर्न, निकाल्न, राख्न सजिलो हुन्छ। यसमा उच्च गोपनीयता र शुद्धता हुने गर्दछ, किनभने कुनै पनि फाइलको विषयमा त्यसको नाम राखिएको छैन भने यहाँ धेरै नै गोपनीयता हुने गर्दछ। सामान्य किसिमको संख्यात्मक ज्ञान भएकोले पत्ता लगाउन सक्दछ। अर्थात् कुनै यस्तो व्यक्ति, कार्यालयमा काम गर्ने कर्मचारी त्यसलाई 10 नम्बरको फाइल दिनुस् भनेर उसको पदाधिकारीले भन्दा सिधै नै गएर उसले 10 नम्बरको फाइल उठाएर ल्याउन सक्छ। यसको लागि कुनै धेरै ज्ञानको आवश्यकता छैन। अर्थात् साधारण लेखपढ गरेको व्यक्ति नै, कार्यालय सहयोगीको रूपमा पनि काम गर्ने व्यक्तिले पनि यस्तो किसिमको फाइलिङलाई सजिलैसित भेटाउन सक्दछ। यसरी गर्दा कार्यालयमा कर्मचारीको अभावको समस्यालाई समाधान पनि गर्न सकिन्छ। अब यसको अगुण र बेफाइदाको बारेमा कुरा गर्दा यो सानो सानो संगठनहरूको लागि त्यति उपयोगी हुँदैन। फाइल ओभरल्यापिङ हुने डर धेरै हुन्छ यसमा। सामान्य संख्या मिस्टेक भएमा फाइल पत्तै लगाउन सकिँदैन यसमा। एउटै फाइलमा धेरै डकुमेन्ट भएको कारणले गर्दा फाइलिङ, यसको तलमाथि हुने कागजातहरू, तलमाथि हुने डर, खतराहरू यसमा बनिराखेका हुन्छन्। त्यसपछि 5 नम्बरमा मितिगत फाइलको बारेमा कुरा गर्दा, मितिगत फाइलिङ गर्ने विधिको बारेमा कुरा गर्दा, नाम जस्तै प्रष्ट छर्लङ छ मितिगत फाइलिङ भनेको। कुनै पनि फाइल तयार गर्दा त्यो फाइल सिर्जना हुने अथवा आउने समयलाई ध्यान दिएर निर्माण गर्ने फाइलिङलाई नै मितिगत फाइलिङ भनिन्छ। अर्थात् जुन मितिमा, जुन समयमा, जुन दिन
फाइलको निर्माण गरिन्छ त्यो समय, त्यो दिन, त्यो मिति राखेर यदि निर्माण गरिन्छ भने मितिलाई नै शीर्षक राखेर, समयलाई, दिनलाई नै शीर्षक राखेर यदि फाइलिङ गरिन्छ भने, फाइलको निर्माण गरिन्छ भने त्यसलाई मितिगत फाइलिङ भनिन्छ। सामान्य रूपमा मिति राखेर यदि फाइलिङ गरिन्छ भने त्यसलाई मितिगत फाइलिङ भनिन्छ। यसको गुणको बारेमा कुरा गर्दा यो विधि सरल तथा बुझ्न सजिलो हुन्छ। साना संगठनका लागि उपयुक्त विधि हो यो। कम खर्चिलो विधि अर्थात् मितव्ययी विधि मध्येको एक विधि हो यो। कागजपत्रहरूको मिति महत्त्वपूर्ण हुने कार्यालयहरूको लागि यो एउटा महत्त्वपूर्ण विधि हो। शुद्धताको सम्भावना बढी भएको विधि हो यो। त्यसपछि यसको अवगुणहरूको बारेमा कुरा गर्दा मिति थाहा नभए फाइल पत्ता लगाउन गाह्रो हुन्छ। फाइलहरूलाई आवश्यकता अनुसार थपघट गर्न सजिलो हुँदैन, अर्थात् यसमा लचकताको कमी हुन्छ। बढी समय लाग्न सक्ने हुन्छ। ठूलो संगठनको लागि अनुपयुक्त हुन सक्दछ। फाइलिङको विधिहरूको बारेमा कुरा गरिसके पश्चात अब फाइलिङको प्रकारहरूको बारेमा कुरा गरौँ। फाइलिङको प्रकारहरूलाई हामीले दुई भागमा विभाजन गर्न सक्छौँ। एउटा परम्परागत फाइलिङ र अर्को आधुनिक फाइलिङ। परम्परागत फाइलिङहरू मध्येमा केही फाइलिङ गर्ने प्रकारहरू रहेका छन्, जस्तै पोके फाइलिङ, खोपे फाइलिङ, तार फाइलिङ, बाकस फाइलिङ, मिसिल फाइलिङ र कार्डबोर्ड फाइलिङहरू। पोके फाइलिङ भनेको निश्चित समय अवधिको सम्पूर्ण फाइलहरूलाई एकपछि अर्को क्रमबद्ध तरिकाले राखेर कपडामा पोको पारेर, कपडामा बाँधेर राखिने तरिकालाई फाइलिङलाई पोके फाइलिङ भनिन्छ। खोपे फाइलिङ भनेको काठ अथवा भित्तामा बनाएको खोपाहरूमा राखिने फाइलिङलाई खोपे फाइलिङ भनिन्छ। तार फाइलिङ भनेको एउटा तारलाई मोडेर कुनै ठाउँमा झुन्ड्याएर त्यो तारको सिन्कामा उनेर फाइलहरूलाई राख्ने फाइलिङलाई तार फाइलिङ भनिन्छ। यसका उदाहरणहरूको रूपमा विभिन्न रसिद, विभिन्न इन्भाइसहरूलाई यस्तो तरिकाले राखिने गरिन्छ विभिन्न ठाउँहरूमा, विभिन्न कार्यालयहरूमा। बाकस फाइलिङ भनेको साधारण रूपमा बाकसमा विभिन्न फाइलहरूलाई मिलाएर राखिने परम्परागत शैली हो बाकस फाइलिङ। मिसिल फाइलिङ भनेको कुनै पनि कागजात र डकुमेन्टहरूलाई एकपछि अर्को गरी खडा गरेर मिसिल बनाएर राखिने कार्यलाई नै मिसिल फाइलिङ भनिन्छ। कार्डबोर्ड फाइलिङ भनेको एउटा कार्डबोर्डमा फाइलहरूलाई राखेर ती फाइलहरू यताउति नउडुन् भनेर अर्को कार्डबोर्ड त्यसमाथि राख्ने कार्यलाई नै कार्डबोर्ड फाइलिङ भनिन्छ। यी सबै फाइलिङहरू भनेको परम्परागत फाइलिङका प्रकारहरू हुन्। अब आधुनिक फाइलिङको प्रकारको बारेमा कुरा गर्दा आधुनिक फाइलिङ अन्तर्गत समथल फाइलिङ, ठाडो फाइलिङ, छड्के फाइलिङ, चक्रीय फाइलिङ, दराज फाइलिङ र विद्युतीय फाइलिङहरू पर्ने गर्दछन्। समतल फाइलिङ भनेको कुनै पनि दराजमा फाइलहरूलाई सुताएर राखिने गरिन्छ, त्यो नै समतल फाइलिङ हो। ठाडो फाइलिङ भनेको कुनै पनि दराज अथवा रेकमा फाइललाई ठाडो पारेर राखिने तरिकालाई, राख्ने प्रकारलाई, राख्ने विधिलाई ठाडो फाइलिङ भनिन्छ। छड्के फाइलिङ भनेको विशेष किसिमका फोल्डरहरू बनाई दराजमा घर्रा तथा तल्लाहरूमा फोल्डरहरूलाई झुन्ड्याएर राखिने पद्धति हो। चक्रीय फाइलिङ भनेको घुम्ने किसिमको तख्तामाथि फाइललाई समथर वा ठाडो पारेर राखिने र आवश्यक परेको बेलामा त्यसलाई घुमाएर हासिल गर्न सकिने खालको फाइलिङ विधि नै चक्रीय फाइलिङ हो। दराज फाइलिङ भनेको दराजमा फाइलिङहरूलाई ठाडो पारेर राखिने प्रक्रियालाई दराज फाइलिङ भनिन्छ। त्यसपछि हामीले विद्युतीय फाइलिङको बारेमा कुरा गर्दा विद्युतीय फाइलिङ भनेको कम्प्युटरमा विभिन्न फोल्डरहरू बनाएर फाइलको कागजातहरूको फोटो निकालेर उनीहरूलाई स्क्यान गरेर, रेकर्ड गरेर, भिडियो तयार गरेर, अडियो तयार गरेर राखिने प्रक्रियालाई, राखिने तरिकालाई, चाहे त्यो कम्प्युटरमा होस्, चाहे त्यो पेन ड्राइभमा होस्, चाहे त्यो सिडीमा होस्, लगायतका विभिन्न विद्युतीय उपकरणहरूमा सेभ गरेर सुरक्षित गरेर राखिने डकुमेन्टहरूलाई, फाइलहरूलाई नै फाइलिङ गर्ने तरिकालाई नै विद्युतीय फाइलिङ भनिन्छ। अब नेपालका विभिन्न कार्यालयहरूमा, विभिन्न सरकारी कार्यालयहरूमा फाइलिङको बारेमा फाइलिङ गर्दा देखिएका समस्याहरू अर्थात् विद्यमान समस्याहरूको बारेमा कुरा गर्दा निम्नलिखित कुराहरू रहेका छन्, जस्तै फाइलिङलाई व्यवस्थित गर्ने प्रभावकारी कानुन नहुनु, फाइलिङसँग सम्बन्धित दक्ष जनशक्ति नहुनु, कार्यालयमा, सरकारी कार्यालयहरूमा फाइलिङ गर्नको लागि कम्प्युटराइज तरिकाको अवलम्बन गर्न नसक्नु, अहिले पनि कम्प्युटरको सट्टा कागजपत्रहरूमा फाइलहरू व्याप्त हुनु, फाइलिङलाई व्यवस्थापन गर्न पर्याप्त ठाउँको अभाव हुनु, फाइलिङ अव्यवस्थित हुँदा गरिने दण्ड सजायहरू हुन नसक्नु, फाइलिङ अव्यवस्थित हुँदा, अप्रभावकारी हुँदा फाइलिङ गर्ने व्यक्तिले हेलचेक्राइ गर्दा, फाइलिङ गर्ने व्यक्तिले आफ्नो काम ठिक तरिकाले नगर्दा उचित दण्ड सजायको व्यवस्था हुन नसक्नु। अहिलेसम्म हामीले कम्प्युटरको बारेमा कुरा गर्यौं, कम्प्युटर प्रणालीको कुरा गर्यौं। फाइलिङलाई राम्रो बनाउनको लागि, गुणस्तरीय बनाउनको लागि, प्रभावकारी बनाउनको लागि, राम्रो ढंगले सुरक्षित गरेर राख्नको लागि, फाइललाई
नहराउन्, नमासिउन्, आगो लाग्दा पनि नाश नहोस्। विभिन्न ठाउँहरूमा विभिन्न डिजास्टरको कारणले गर्दा, जस्तै बाढी पहिरोको कारणले गर्दा फाइलहरू मासिन जान्छन्, फाइलहरू नष्ट हुने गर्दछन्। त्यसबाट बच्नको लागि कम्प्युटरको आवश्यकता पर्दछ, कम्प्युटर प्रणालीको आवश्यकता पर्दछ। सो कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीको के छ महत्त्व, के छ भूमिका, त्यसको बारेमा कुरा गरौँ। सबभन्दा पहिले कम्प्युटरको बारेमा कुरा गर्दा हामी कम्प्युटर भन्ने शब्दलाई जानौँ। कम्प्युटर भन्ने शब्द भनेको ल्याटिन भाषाको कम्प्युटर भन्ने शब्दबाट आएको हो, जसलाई नेपालीमा सुसाङ्ख्य भनिन्छ। तर पनि नेपाली बोल्दा पनि, नेपाली भाषामा पनि, बोलचालको भाषामा कम्प्युटरलाई कम्प्युटर नै भन्ने चलन रहेको छ। कम्प्युटर एउटा प्रोसेसिङ तथा स्टोरेज क्षमता अत्यधिक भएको विद्युतीय यन्त्र र उपकरण हो। कम्प्युटर एउटा विद्युतीय उपकरण हो, विद्युतीय यन्त्र हो, जसले छिटो छरितो र वैज्ञानिक रूपमा, वैज्ञानिक ढङ्गले कार्य गर्ने गर्दछ। यो आधुनिक विज्ञान तथा प्रविधिको उपज हो। यो मानवद्वारा सृजित तथा निर्मित उपकरण भएर पनि मानिसभन्दा 100 गुणा बढी, 100 गुणा धेरै, 100 गुणा गुणस्तरीय काम गर्ने क्षमता राखेको हुन्छ। कम्प्युटर हार्डवेयर र सफ्टवेयरको संयुक्त रूपबाट चल्ने गर्दछ। नेपालमा 2028 सालमा भित्रिएको यो यन्त्र अहिले हरेक व्यक्ति, हरेक कार्यालय, हरेक निकायमा नभई नहुने यन्त्रको रूपमा, नभई नहुने चिजको रूपमा स्थापित भइसकेको छ। यसको आवश्यकता र महत्त्वको बारेमा कुरा गर्दा पेपरलेस गभर्नेन्सलाई आत्मसात गर्न यसको आवश्यकता रहेको छ। प्रशासन सम्बन्धी कार्यविधि र प्रक्रियालाई सरलीकरण गर्न यसको आवश्यकता रहेको छ। कार्यालयमा वैज्ञानिक पद्धतिको आत्मसात गर्न यसको आवश्यकता रहेको छ, यसको भूमिका रहेको छ। विभिन्न शाखा उपशाखा र कार्यालयहरूको बीचमा प्रविधिको माध्यमबाट समन्वय कायम गर्नको लागि यसको आवश्यकता रहेको छ, यसको भूमिका रहेको छ। कार्यालय प्रशासनलाई चुस्त दुरुस्त बनाई सुशासन कायम गर्नको लागि यसको निकै नै आवश्यकता रहेको छ। व्यवस्थापन सूचना प्रणालीलाई आत्मसात गर्न यसको आवश्यकता रहेको छ। विद्युतीय शासन, ई गभर्नेन्सलाई आत्मसात गर्न कम्प्युटरको आवश्यकता रहेको छ। कार्यालयमा काम गर्ने अनावश्यक मानवीय स्रोतको कटौती गर्नको लागि पनि कम्प्युटरको उति नै आवश्यकता रहेको छ। यसरी हामीले कम्प्युटरको आवश्यकता, कम्प्युटरको महत्त्वलाई व्याख्या गर्न सक्छौँ। कम्प्युटरको महत्त्व यदि कार्यालयको व्यवस्थापनको सन्दर्भमा सोधिन्छ भने, त्यस्तो प्रश्न हुन्छ भने, त्यस्तो प्रश्न आउँछ भने यसरी हामीले जवाब दिन सक्छौँ। अरू पनि विभिन्न कुराहरू कम्प्युटरसँग सम्बन्धित विभिन्न कुराहरू, विभिन्न पक्षहरू रहेका छन्, जसलाई हामीले यसमा जोड्न सक्दछौँ। आजको सेसनमा यति नै। आजको सेसनले तपाईको तयारीमा तपाईलाई सहयोग प्रदान गर्ने छ भनेर आशा र अपेक्षा राखेका छौं। आजको सेसनको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। नेक्स्ट सेसनमा फेरि पुनः अर्को शीर्षक, अर्को टपिक लिएर उपस्थित हुने नै छौं। आजको लागि, आज अहिलेसम्म साथ दिइदिनको लागि धेरै धेरै धन्यवाद। नमस्कार।